टु ब्याक माई च्यानल हेलो एभ्रीबडी आई एम सारा ढकाल फ्रम नेपाली मिसन ढकाल बोर्डर। आज हामीहरूले एउटा यस्तो भिडियो गराउँछौँ हेर्नु। अहिलेको युट्युबमा मान्छेहरूले चाहिँ फेरि इलेक्ट्रिसिटी जेनेरेट कसरी गर्ने भनेर गिलासमा पानी राख्छ, नुनी पानी गराउँछ र बिलेट गरेर 7 वाटको बुला 12 वाटको बुलापलाई बाल्छन्। त हो त रियल हो कि फेक हो हेरौँ। ओके ले यसको लागि सिम्पली हजुरहरूलाई चाहिनेछ यो होल्डरमा यस्तो दुईटा यो बिलेट यस्तो लगाएर त्यसपछि यहाँ गिलास ल्याउनु, पानी हाल्नु तपाईले थोडा पानी हालेपछि यसमा नुन हाल्दिनु राम्रोसित, त्यसपछि राम्रोसित घोल्दिनु। अनि यहाँ सिम्पली त यो बुला बोलेकै छैन हेर्नु, यो बुला बोलेकै छैन। राख्दैन त्यस्तै, निकाल्दैन त्यस्तै। राइट हो गाइज, यो भिडियो टोटली फेक हो भन्ने प्रुफ भइसकेछ। यहाँ देख्न सक्नुहुन्छ यो फेरि इलेक्ट्रिसिटी अनि टोटली फेक हो। त्यही भएर हजुरले घरमा त्यो कोसिस गरेर पैसा खर्च नगरेर टाइम पनि बरु मान्छेहरूले यस्तो गर्छन्, यो फेक भिडियो बनाउनेहरूले यो छन् यति हजुर युट्युबमा चाहिँ नहाल्नु, हाल्दाखेरि पनि अनि यस्तो गर्छन्। र यो गुलाब चाहिँ यस्तै बोल्छ, दुईटा उसपछि 2 टर्मिनल चार्ज भएपछि यस्तरी पानीमा के सकी गरेर यस्तरी बोलेको हुन्छ। त्यसै पनि मान्छेहरूले फेक बनाउँछ। तर यो भिडियो सत्य पनि यो हामीले नुनी पानी राखेर यो एउटै गिलासमा नुनी पानी राखेर एउटामा कपर प्लेटमा प्लस गरेर र हार्मोनियममा माइनस गरेर हामीले चार्ज पट्टा गर्न सक्छौँ। त्यसमा 0.5 0.75 जति चार्ज पुरिसकेको हुन्छ। ओके गाइस, बाई बाई। आजको लागि बाई। प्लिज सब्सक्राइब माई च्यानल।